हाई एभ्रिवान नमस्ते। म गुनाहार पोखरेल, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज म क्लास 11 सब्जेक्ट बेसिक म्याथमेटिक्स टपिक सर्कलको एनईबी बोर्डको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन, यो विशेष गरेर यो दुईटा सर्कल टच टेन्जेन्ट हुँदाको केसको क्वेसन लिएर आएको छु। यो भिडियोमा कुनै दुईटा सर्कल टेन्जेन्ट हुँदा के कस्तो कन्डिसन आउँछ भन्नेसँग सम्बन्धित छ यो क्वेसन। के छ, प्रुफ दैट द सर्कल दिस फर्स्ट सर्कल x² + y² + 2ax + c² = 0 and x² + y² + 2by + c² = 0 touch each other if यो कन्डिसन प्रुफ भयो भने चाहिँ टच हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ। गिवन के छ, फर्स्ट सर्कल x² + y² + 2ax + c² = 0। इसको सेन्टर कति, सेन्टर -g, -g, कम्पेयरिङ मैले कम्पेयरिङै गरेर निकालौँ, ठिकै छ। कम्पेयरिङ इट विथ गिवन इक्वेसन अफ सर्कल हो कम्पेयरिङ इट विथ के छ, x² + y² + 2gx + 2fy + c = 0। यो गऱ्यो भने सेन्टर भन्दा अगाडि के छ, g = a, f = 0 and c = c²। therefore के चाहियो, सेन्टर -g, -f, how many, -a, 0, रेडियस r1 सपोज गरौँ, के छ, √g² f² c² गर्दा प्लस -c² हो, त्यो भनेको a² - c²। अल्सो अर्को सर्कलको इक्वेसन के गिभन छ, अल्सो x² + y² + 2by + c² = 0। यसलाई पनि कम्पेयरिङ गर्यो भने, मैले यसलाई इक्वेसन 1 माने, यसलाई 2 माने, कम्पेयरिङ गर्यो भने के हुन्छ, सेन्टर -g, -f हुन्छ। सेन्टरलाई मैले यसलाई x1 y1 सपोज गरेँ, से पछि चाहिने कारणले सुरुमै लेखेको। यसलाई चाहिँ कति, x2 y2 हुन। ओके, यसको भ्यालु कति आउँछ, 0, -b। रेडियस फेरि यहाँ समस्या होला, मैले यसलाई -g, -f लेखिदियो, -g, -f, यो चाहिँ के हो, x2 y2। ल के छ, रेडियस r2 = हाउ मेनी, √b² - c²। अब म अलिकति कुरा अगाडि बढाएँ। जस्तै दुईटा सर्कल टच छ भने यसरी टच छ, यसमा इन्टरनल्ली भित्रतिर टच छ कि बाहिरतिर टच छ कुरा गरेका छैन। कुनै पनि दुईटा सर्कल टच हुँदा त्यो दुईटा सर्कलको सेन्टरको डिस्टेन्स, दुईटा सर्कल बीचको सेन्टरको डिस्टेन्स इक्वल टु के हुन्छ, r1 + r2। अब के हुने भयो, डिस्टेन्स बिट्विन टु सर्कल इक्वल टु के आयो, r1 ± r2। यो इन्टरनल कहिलेकाहीँ इन्टरनल्ली हुनसक्छ, हाम्रो क्वेसनलाई तोकेर भनेको छैन। इन्टरनल्ली हुने बेला जस्तै एउटा यहाँ भयो, एउटा रेडियस यहाँ भयो, पुरै रेडियस दुईटा बाहिर, यसको रेडियस ठुलो सर्कलको यहाँसम्म, सानो सर्कल यति छ भने यो दुईटाको सेन्टरको डिफ्रेन्स के हुन्छ, r1 - r2। त्यस कारणले हामीले के लेख्न पाउँछ, डिस्टेन्स बिट्विन दिस टु सर्कल इक्वल टु सेन्टर अफ टु सर्कल इक्वल टु r1 ± r2। र यो हामीले सम्झिराख्नु पर्यो। के सम्झिनु पर्यो, एउटा -a, 0, अर्को 0, -b, a² - c²,
अनि b square minus c square. Now circles, two circle are touch each other if के हुन्छ distance between center of two circle center of two circle is equal to के हो r1 plus minus r2 sum of radius. अब मैले यसलाई अगाडि के छ डिस्टेन्स बिट्विन टु सर्कल इक्वल टु के लेख्न पाए x2 minus x1 मैले सपोज गरिसकेँ त्यो दुईटाको फर्मुला यहाँ मैले रफली स्केच गरे x1 y1 इक्वल टु के छ -a,0 x2 y2 इक्वल टु कति छ 0, -b डिस्टेन्स फर्मुला लगाएर डिस्टेन्स निकाल्यो भने कति आउँछ x2 minus x1 0 plus a होल स्क्वायर यो भनेको -b minus 0 होल स्क्वायर इज इक्वल टु कति a स्क्वायर प्लस b स्क्वायर कति आउँदो रहेछ a स्क्वायर प्लस b स्क्वायर a स्क्वायर प्लस b स्क्वायर r1 भनेको कति अंडर रूट a स्क्वायर माइनस c स्क्वायर प्लस माइनस के छ अंडर रूट b स्क्वायर माइनस c स्क्वायर. अब यसलाई स्क्वायरिङ बोथ साइड गरे भने a स्क्वायर प्लस b स्क्वायर आयो. ओके अब यसलाई स्क्वायरिङ गर्दा a स्क्वायर माइनस c स्क्वायर प्लस माइनस एज इट इज प्लस माइनस के हुन्छ 2ab है. यसलाई स्क्वायरिङ बोथ साइड गर्दैछ हामी 2ab a को ठाउँमा अंडर रूट a स्क्वायर माइनस c स्क्वायर इन्टु कति b स्क्वायर माइनस c स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर. अब के हो b स्क्वायर क्यान्सल अर्को के क्यान्सल हो एउटा b स्क्वायर क्यान्सल मैले a स्क्वायर क्यान्सल गरेछु a स्क्वायर क्यान्सल a स्क्वायर क्यान्सल b स्क्वायर क्यान्सल c स्क्वायर यता लियो भने कति आयो c ट्वाइस c स्क्वायर 2 अंडर रूट a स्क्वायर माइनस c स्क्वायर b स्क्वायर माइनस c स्क्वायर स्क्वायर रूट 2 र 2 प्लस माइनस एज इट इज 2 अल्सो क्यान्सल. अगेन फेरि स्क्वायरिङ बोथ साइड गऱ्यो भने के आयो c पावर 4 इक्वल टु a स्क्वायर माइनस c स्क्वायर इन्टु b स्क्वायर माइनस c स्क्वायर. अब यसलाई सिम्प्लिफाई गऱ्यो भने कति c पावर 4 इक्वल टु a स्क्वायर b स्क्वायर माइनस a स्क्वायर c स्क्वायर माइनस b स्क्वायर c स्क्वायर प्लस c पावर 4. अब के क्यान्सल भयो c पावर 4 फेरि क्यान्सल भयो. अब माइनस भएकोलाई एकतिर राख प्लस भएकोलाई अर्कोतिर राख्यो भने के आयो a स्क्वायर c स्क्वायर प्लस b स्क्वायर c स्क्वायर इक्वल टु a स्क्वायर b स्क्वायर डिवाइडिङ a स्क्वायर b स्क्वायर c स्क्वायर on both side dividing a square b square c square on side both side a square b square c square डिवाइड गर्यो भने यहाँ 1/b स्क्वायर यहाँ 1/a स्क्वायर यहाँ 1/c स्क्वायर बाँकी रह्यो कति छ 1/b स्क्वायर प्लस 1/c स्क्वायर इक्वल टु 1/a स्क्वायर. देयरफोर 1/a स्क्वायर यहाँ बाँकी 1/c स्क्वायर यता बाँकी है a स्क्वायर 1/c स्क्वायर 1/a स्क्वायर प्लस 1/b स्क्वायर इक्वल टु 1/c स्क्वायर. के हो रिक्वायर्ड प्रुफ मैले के भनेको थिएँ टु सर्कल आर टचेज इफ दिस कन्डिसन सेटिस्फाई गर्छ भने प्रुफ हामीले प्रुफ गर्नुपर्ने यही छ टचेज इफ यही भनेको छ. ओके है मैले के गरेँ भने दुईटा सर्कल टच हुँदा एक्सटर्नल्ली इन्टर्नल्लीको कुरा गरे हैन
दुईटा सर्कल टच गर्दा यो कन्डिसन सेटिस्फाई गर्छ भन्ने एउटा क्वेसन गरे। अर्को यस पछाडि नेक्स्ट क्वेसन पनि दुईटा सर्कल टच सम्बन्धी नै एउटा क्वेसन छ। यो 2074 बाट साभारे गरिएको छ। फाइन्ड द कन्डिसन फर द सर्कल x स्क्वायर प्लस y स्क्वायर इक्वल टु a स्क्वायर एन्ड x माइनस c होल स्क्वायर प्लस y स्क्वायर इक्वल टु b स्क्वायर टच इन्टरनल्ली एन्ड एक्सटर्नल्ली। मैले यहाँ सानो कुरा यहाँ जानकारी गराएँ। दुईटा सर्कल यसरी एक्सटर्नल्ली टच छ भने दुईटा सर्कल बीचको यो फर ए को लागि हो अथवा फर आई को लागि डिस्टेन्स बिट्विन टु सर्कल डिस्टेन्स बिट्विन सेन्टर अफ टु सर्कल इक्वल टु के आयो R1। यो डिस्टेन्स R1 छ भने यो R2 छ भने R1 प्लस R2 एउटा। नेक्स्ट बी को लागि अथवा सेकेन्ड को लागि यो सेन्टर छ, अर्को सेन्टर यहाँ छ, यहाँबाट यसरी टच भएर गयो। एउटा यहाँदेखि यहाँसम्मको डिस्टेन्स, एउटाको रेडियस यति, एउटाको रेडियस फुल। डिस्टेन्स बिट्विन टु सर्कल डी इक्वल टु के हुन्छ R1 माइनस R2। समग्रमा के हो डिस्टेन्स बिट्विन टु सर्कल टेन्जेन्टको केसमा डिस्टेन्स बिट्विन टु सर्कल यहाँ फाइन्ड द कन्डिसन निकाल्ने। टच हुने बेलाको कन्डिसन भनेको छ हामीलाई के थाहा भन्नु डिस्टेन्स बिट्विन सेन्टर अफ टु सर्कल इक्वल टु R1 प्लस R2 डिस्टेन्स बिट्विन सेन्टर अफ टु सर्कल इक्वल टु R1 माइनस R2 डिस्टेन्स बिट्विन सेन्टर अफ टु सर्कल इक्वल टु R1 प्लस R2 डिस्टेन्स बिट्विन सेन्टर अफ टु सर्कल इक्वल टु R2 माइनस R1। यो इन्टरनल्लीमा यो चाहिँ एक्सटर्नल्लीमा। एक्सटर्नल्ली हुँदा डिस्टेन्स बिट्विन टु सर्कल इक्वल टु R1 प्लस R2 इन्टरनल्ली हुँदाखेरि डिस्टेन्स बिट्विन सेन्टर इक्वल टु R1 माइनस R2। सल्भ गरौँ। सल्युसन गिवन सर्कल के छ गिवन सर्कल के छ x स्क्वायर प्लस y स्क्वायर इक्वल टु a स्क्वायर। अब यसको सेन्टर अब h के ले डिनोट गरौँ h के इक्वल टु हाउ मेनी 0, 0 रेडियस R1 equal to how many a also equation of circle है। सर्कल के छ x माइनस c होल स्क्वायर प्लस y स्क्वायर इक्वल टु b स्क्वायर। यसको सेन्टर h कमा k इक्वल टु कति c कमा 0 अनि रेडियस R2 इक्वल टु हाउ मेनी b। अब फर आई को लागि के छ डिस्टेन्स इक्वेसन 1 टचेस सेकेन्ड अथवा इक्वेसन यसलाई 1 सपोज गरोस्। टु सर्कल आर टचेस टु आई को लागि टु टचेस टच इफ डिस्टेन्स बिट्विन सेन्टर इज इक्वल टु R1 प्लस R2। डिस्टेन्स बिट्विन टु सर्कल भनेको यो दुईटाको डिस्टेन्स फर्मुला युज गरे भने कति हुन्छ द्याट इज डिस्टेन्स फर्मुला यसको र यसको के छ 0 माइनस c स्क्वायर माइनस 0 माइनस 0 स्क्वायर 0 माइनस c स्क्वायर प्लस 0 माइनस 0 स्क्वायर इक्वल टु R1 a
प्लस बी यो इन्टरनल्लीको लागि हो मैले आई मात्र लेखेँ किनकि त्यहाँ सरी एक्सटर्नल्लीको लागि हो आर सी स्क्वायर हुन्छ सी इक्वल टु ए प्लस बी विच इज रिक्वायर्ड कन्डिसन फर्स्ट को लागि विच इज रिक्वायर्ड कन्डिसन which is okay for second त्यसको लागि पनि के छ टु सर्कल आर टच अब internally if के छ distance between two circle equal to C equal to A minus B अथवा ओके distance between two circle equal to what A minus अथवा R1 minus R2 के छ यसको डिस्टेन्स बिट्विन टु सर्कल हामीले C निकालिसकेका छ R1 means A minus B which is required okay externally टच हुँदा C equal to A plus B इन्टरनली टच हुँदा के आए सी इक्वल टु ए माइनस बी यसको जिस्ट कन्क्लुजन के हो दुईटा सर्कल टच हुँदा डिस्टेन्स बिट्विन सेन्टर अफ टु सर्कल इक्वल टु R1 प्लस माइनस R2 यदि क्वेसनमै इन्टरनल्ली भनेको छ भने डिस्टेन्स बिट्विन सेन्टर अफ टु सर्कल इक्वल टु R1 माइनस R2 र एक्सटर्नल्ली भनेको छ भने डिस्टेन्स बिट्विन सेन्टर अफ टु सर्कल इक्वल टु R1 plus R2 मैले सुरुमै फिगरबाट नि क्लियर गरेको थिएँ ओके यु क्यान इन्जोय अलट विथ दिस भिडियो यो भिडियो कस्तो लाग्छ कमेन्ट लाइक शेयर गर्न नबिर्सिनु होला र यस्तै किसिमको अन्य भिडियोको लागि मेरो युट्युब च्यानल गुनाहर पोखरेल म्याथ फर अलमा सब्स्क्राइब गर्न नबिर्सिनु होला हस्त धन्यवाद